श्रोता, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज। अबको प्रस्तुति रहेको छ नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास भेरी नगरपालिकाको कार्यालय र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम कृषि। अबको आधा घण्टा रेडियो सँगै रहनुहोला। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगइन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेलबेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसंख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकारीमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिनेछ। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा कोभिड-19 को यो समयमा आम मानिसमा पोषण सुधार गर्न सरकारी तवरबाट के कस्ता तयारी भइरहेका छन्, कृषकले गरेको कोभिड-19 को समयमा आम नागरिक प्रतिको योगदान र केही कृषकहरूको सेवा प्रदायक निकाय प्रतिको प्रश्न र सम्बन्धित कार्यालयका जिम्मेवार पदाधिकारीको उत्तर आदि आजको कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमको सुरुमा जाजरकोटमा कोभिड-19 को अवधिमा कृषकहरूले आफ्नो उत्पादनलाई पोषणयुक्त बनाई आफू र आम नागरिकहरूको पोषण सुधारमा के कस्तो योगदान छन्। अब यो रोगको कारणले गर्दाखेरि हरियो परियो सागसब्जी, गेडागुडीहरू अलि राम्रोसँग गरी पकाएर खानुपर्छ। हरियो कृषि विकास कार्यालयले कृषकहरूलाई कोरोना सन्तासको समयमा के कसरी कृषि क्षेत्रमा योगदान गरिरहेको छ, कृषि योगदानका विषयमा कार्यालय प्रमुखसँगको छलफल। कृषक स्तरमा यसले एउटा के चेतना दिएको छ भने नेपाली जनतामा सबैभन्दा ठुलो उत्तम पेशा भनेको कृषि रहेछ। कार्यक्रममा नै जाजरकोटमा पोषणको क्षेत्रमा काम गर्ने विभिन्न सरकारवालाहरू बीच पोषणमा कृषिको महत्व र हालको कार्यशैली बारे जानकारीमूलक छलफल। पोषणलाई साँच्चीकै पोषण भनेको यो मान्छेको नहुने कुरा हो भन्ने हिसाबले खालको पहल कदमी भएको छ। र समय रहेसम्म केही किसानको प्रश्न र सरकारवाला कार्यालयको प्रश्न उत्तर स्तम्भ सहित कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियो सँगै रहनुहोला।
यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपक्षी पालन बारे जानकारी र कृषि सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सपना नानी, आजको हाम्रो कृषि कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीका झलक त सुन्यो नै। यतिखेर कोरोना संक्रमण बढेको बढै छ, यसबाट बच्न अपनाउनु पर्ने सावधानी बारे जान्न पाए बडो गजब हुने थियो। सपना नानी, तपाईँले भने अनुसार मैले कुरा बुझे। यो सन्देश सुन्नुहोस्, त्यसपछि थप केही जानकारी हुनेछ। ल सुनिहालौँ न उसो भए। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अन्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। ओहो, धेरै कुरा थाहा भयो नानी यो सन्देश सुनेर। यसै अनुसार गर्छु अब, अरूलाई पनि गर्न लगाउँछु। नानी, कार्यक्रमको सुरुमा जाजरकोटमा कोभिड-19 को अवधिमा कृषकहरूले आफ्नो उत्पादनलाई पोषणयुक्त बनाई आफू र आम नागरिकको पोषण सुधारमा के कस्तो योगदान पुर्याएका छन्, यसबारे जान्न पाए बडो गजब हुने थियो। सपना नानी, हुन्छ नि, यतिखेर आर्थिक वर्ष पनि भर्खर सुरुवात भएको छ। यस समयमा कृषक तथा पशुपालकको सेवा प्रवाहको बुझाइ पनि सुन्न पाए त थप योजना बनाउन पनि सरकारवाला निकायलाई सहयोग पुग्छ नि। ल सुन्नुहोस् है। नमस्ते, मेरो नाम लक्ष्मी खड्का, भेरीनगर 2 तिलिङ्गे। तरकारी खेती गर्छु म। हामी माछा मासु त खानु हामी शाकाहारी हो र हामी तरकारी अब हरियो परियो सागपातहरू अनि त्यसलाई पकाएर खान्छौँ। अब हाम्रो तरकारीमा हामी विषादी प्रयोग गर्दैनौँ। हाम्रो तरकारी अर्ग्यानिक तरकारी हुन्छ र हामी अब गेडागुडी, आलु अनि आलु पनि अब आफ्नै घरमै हुन्छ। त्यो पनि अब हाम्रो आलुमा अब हरियो परियो सागहरू अब कहिले मिक्स गरेर पनि पकाउँछौँ। कहिले अब आलु नभएको बेला हामी छुट्टै पकाउँछौँ हरियो परियो सागलाई र अनि अरू हरियो सिमी अनि भेन्टा, भिन्डीहरू यिनीहरू सबै मिलाएर पकाउँछौँ। दही दुध घिउ मह सबै मिलाएरै अब कसरी हुन्छ, त्यसलाई कसरी राम्रो हुन्छ, राम्रो स्वास्थ्यलाई पच्ने तरिकाले हामी खान्छौँ। हामी अब सबभन्दा अब हामी हरियो परियो साग सब्जीहरू अब माटो हुन्छ, अब केही न किराहरू हुन्छन्, त्यसलाई पखालेर अब सफा गरेर खान्छौँ। अनि हामी अब यो रोगको कारणले गर्दाखेरि हरियो परियो साग सब्जी, गेडागुडीहरू अलि राम्रोसँग गरेर पकाएर खानुपर्छ। हरियो परियो साग सब्जीलाई पनि अलि अब मिलाएर पकाएर खानुपर्छ र अब गेडागुडीको रस धेरै खानुपर्छ। यस्तो समय अनुसारले अब त्यसलाई मिलाएर खानुपर्छ। हो नि सपना नानी, कस्तो गजब कुरा पो उठाउनु भएको रहेछ। वास्तवमा कृषक र सेवा प्रदायक निकाय बीचको सेवाको अवस्था मापन गर्न धेरै सहज बनाउँछ नि यस्ता कुराहरूले। हो नि, तपाईँले वास्तविक कुरा भन्नुभयो। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब पनि कुरो सुन्दा कुरो आउने, अरू पनि यस्तै विषयका कुराकानी सुनौँ पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुलीसँगै कृषक श्रोताको खुल्दुली पनि म मेटाउने प्रयास गर्नेछु। ठिक छ नि सपना नानी, बरु कृषि विकास कार्यालयले कृषकहरूलाई कोरोना सन्तासको समयमा के कसरी कृषि क्षेत्रमा योगदान गरिरहेको छ, कृषि योगदानका विषयमा कार्यालय प्रमुखसँगको छलफल गरेको भए धेरै कुराको थाहा हुने थियो। यो पटक अनुदानका कार्यक्रम पनि केही जानकारी भएन, सूचनाहरू पनि खासै केही आएको छैन के। आफू कृषि पेसामा निर्भर मान्छे, त्यसैले धेरै थाहा पाउन मन लाग्छ के नानी। तपाईँले वास्तविक कुरा गर्नुभयो। मैले तपाईँले भनेको विषयमा कृषि विकास कार्यालयका प्रमुखसँग केही छलफल गरेको छु। ल सुन्नुहोस् है। ल सुनिहालौँ न उसो भए सपना नानी।
स्वागत छ। धन्यवाद। जाजरकोटका अधिकांश कृषकहरू आफ्नो तरकारी बाली तथा आफ्नो चाहिँ विभिन्न कृषि क्षेत्रमा लागेर काम गरिरहनु भएको छ। कोभिड-19 को यो महामारीको यो अवधिमा चाहिँ कृषकहरूले पोषण सुधारमा सहयोग मिलोस् भन्ने खालका त्यस्ता खेती प्रणालीलाई चाहिँ तरकारी खेती त्यसै गरी विभिन्न कृषि उपज वस्तुहरू चाहिँ कतिको उत्पादन गर्नु भएको छ यो बिचमा? पोषण अब शरीरलाई चाहिँ इम्युनिटी पावर बढाउने खालका तरकारीहरू उत्पादनदेखि लिएर अन्य तरकारीहरू कसरी उत्पादन गर्नु भएको? राम्रो क्वेसन सोध्नुभयो। यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 जुन छ यसले चाहिँ मानव संहार गरिरहेको छ र मानव स्वास्थ्यमा धेरै ठुलो क्षति पुर्याइरहेको छ। यो आफैमा विश्वमै एकदम दुःखको कुरो हो। कृषक स्तरमा यसले एउटा के चेतना दिएको छ भने नेपाली जनतामा सबैभन्दा ठुलो उत्तम पेसा भनेको कृषि रहेछ। कृषि बिना अरू पेसाबाट त्यति बाँच्ने आधार पनि होइन रहेछ, कृषिले नै बचाउँदो रहेछ भन्ने एउटा त्यो शिक्षा चाहिँ दिएको छ नेपाली जनतामा। अब तपाईँ हामीले देखेकै कुरो इटलीकै कुरा हेर्नुहोस्, इटलीमा खान नपाएर मान्छेहरूसँग आफ्नो पासमा भएको पैसा इटलीको एउटा सहरमा छड्दै हिँडे। त्यसले गर्दाखेरि विश्वले पैसै ठुलो कुरो रहेनछ, यो कृषि नै ठुलो कुरो रहेछ। कृषि पेसामा लाग्यो भने आत्मनिर्भर भएर बाँच्न सकिँदो रहेछ भन्ने एउटा चेतना चाहिँ यसले कोभिड-19ले चाहिँ दिएको छ। यो चाहिँ यो प्लस पोइन्ट हो यसको। र अर्को अहिले के छ भने हाम्रो नेपालबाट बाहिरिएका विदेशतिर पलायन भएका जुन युवाहरू छन् ती युवाहरू अहिले विदेशबाट नेपालतिर फर्किएका छन्, आफ्नो स्वदेशमा फर्किएका छन् र उनीहरूमा एउटा के चाहिँ इच्छा जागरण भएको छ भने अब विदेशमा गएर होइन नेपालमै कृषि पेसामा संलग्न भएर के आम्दानी गर्नुपर्छ र आय आर्जनतिर लाग्नुपर्छ भन्ने उनीहरूको सोचाइमा परिवर्तन भएको छ। त्यसले गर्दाखेरि चाहिँ कृषि पेसा चाहिँ अलिकति मर्यादित हुन्छ कि भन्ने हामी कृषिसँग सम्बन्धित जति व्यक्तिहरू छौँ उनले हामीले चाहिँ सोच गरिरहेका छौँ। अलिकति कृषि अब मर्यादित हुन्छ कि भन्ने सोचाइ छ। विगतका दिनहरूमा कृषिलाई अलिकति अपेलित तरिकाले हेरिन्थ्यो। कृषिको एउटा खेतबारीमा खेती गरेको कृषकलाई कसैले टेर्थेन है, त्यसलाई चाहिँ अपेलित तरिकाले हेरिन्थ्यो। अब चाहिँ अलिकति मर्यादित हुन्छ कि कृषि पेसा भन्ने हामीले सोचिरहेका छौँ। र जुन कुरा तपाईँले एकदम उपयुक्त एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो, यो कोभिड-19ले चाहिँ कृषिमा अब कृषक स्तरमा र जनता स्तरमा पोषणको के महत्त्वमा के बुझेका छन् भन्ने सोध्नुभयो। कोभिड-19 जुन फैलिएको छ यो एकदम महामारीको रूपमा, यसले यो कस्तो रोग रहेछ भने यसको औषधि पनि छैन, यसको उपचार पनि छैन। तर यसबाट बच्नको लागि इम्युनिटी पावर बढाउनु पर्ने शरीरमा। अब इम्युनिटी पावर बढाउनको लागि के खाने त भन्दाखेरि जनस्तरमा अहिले चेतना के बढेको छ भने हामीले चाहिँ ब्यालेन्स डाइट खानु पर्दो रहेछ। जसरी हुन्छ हामीले पौष्टिक आहारहरू ब्यालेन्स खाना खाँदाखेरि ब्यालेन्स मिलाएर ब्यालेन्स डाइट खानु पर्दो रहेछ। त्यसको लागि फलफुल पनि खानु पर्दो रहेछ, दाल भातको साथमा रोटीको साथमा तरकारी पनि खानु पर्दो रहेछ र मसला चिजहरू यिनी चिजहरू चाहिँ कन्दमूल यो जडे तरकारीहरू साग तरकारीहरू सबै खानु पर्दो रहेछ, सबै मिलाएर खानु पर्दो रहेछ, जसले गर्दा हाम्रो चाहिँ शरीरमा इम्युनिटी पावर बढ्ने रहेछ। यसको लागि चाहिँ हामीले अलिकता करेसाबारीको स्थापना गर्नु पर्दो रहेछ, तरकारी खेती गर्नु पर्दो रहेछ अलिअलि भए पनि, र 2-4वटा फलफुलका बोट भए पनि घरको छेउछाउमा चाहिँ रोप्नु पर्दो रहेछ भन्ने चाहिँ कृषक स्तरमा चेतना वृद्धि भएको छ। र अहिले हामीसँग यो फलफुलका बिरुवाहरूको माग गर्ने, तरकारीको बिउहरू माग गर्ने एकदमै व्यापक रूपमा बढेको छ कृषकको स्तरबाट। तर दुःखको कुरो के हो भने हाम्रो कृषि विकास कार्यालयले अलिकता कार्य प्रकृति चेन्ज भएको हुनाले हामीले कृषकहरूलाई बिउ पनि त्यो माग अनुसारको उपलब्ध गर्न सकेका छैनौँ र फलफुलका बिरुवाहरू पनि उपलब्ध गर्न सकेका छैनौँ। तैपनि हामीले सकेसम्म मिल्ने जति कृषकहरूलाई हामीले यो तरकारीको र फलफुलको बेर्नाहरू तरकारीको बिउहरू पनि वितरण गरिरहेका छौँ। र अहिले हामीले यो कृषि विकास कार्यालयकै हातभित्र एउटा सानो टनेल नर्सरी पनि बनाएका छौँ र त्यहाँ हामीले यो सिजनमा हुने किसिमको अर्ली भेराइटी तरकारीमा बन्दा र काउलीको बेर्ना पनि उमारिसकेका छौँ र त्यो बेर्ना चाहिँ हामीले बजारमा जुन मूल्य छ त्यो भन्दा अलि सस्तो तरिकाले कृषकहरूलाई सुलभ तरिकाले वितरण गर्ने हामीले लक्ष्य लिएका छौँ। र अहिले थप अझै पनि उत्पादन गर्ने कृषकहरूले पनि त्यति परे गर्नु भएको हुँदैन। कतिपय ग्रामीण भेगका कृषकहरू हुनुहुन्छ, उत्पादन गर्नुहुन्छ र बिक्री गर्नकै लागि उत्पादन गर्नुपर्छ भन्ने खालको कृषक पनि हुनुहुन्छ। आफूले घरमा चाहिँ मिलाएर नखाएको त पाइदैन, तर खानुहुन्छ र मिलाएर नखाने, खानको लागि मात्रै खानुहुन्छ र स्वास्थ्यको लागि इम्युनिटी पावरको लागि खानु भएको हुँदैन। यस्तो अवस्थामा तपाईँको कृषि विकास कार्यालयको तर्फबाट पनि
केही त्यस्ता सचेतना केही कार्यक्रम पनि भए कि भएनन् अथवा केही परामर्श केही दिनु थियो होला होइन, कसरी कृषकहरूलाई चाहिँ यसतर्फ जोड्नु भएको छ नि? एकदमै हेर्नुहोस्, यो विगतका दिनहरूमा कृषक स्तरमा अलिकता ब्यालेन्स मिलाएर ब्यालेन्स डाइटहरू तरिकाले अब अलिकता पौष्टिक आहारहरू पनि खानुपर्छ। यो जिउनको लागि मात्रै रोटी र भात मात्रै होइन, त्यसको साथमा तरकारीहरू, गेडागुडीहरू, फलफुलहरू खानुपर्छ भन्ने अलिकता चेतना चाहिँ कम थियो र नेपालीहरूको अलिकता पर्चेसिङ पावर कम भएको, बजारमा उपलब्ध चिजहरू चाहिँ किनेर खान पनि सक्ने क्षमता थिएन र आफूले चाहिँ खेतबारीमा लगाएर आफ्नो करेसाबारीमा लगाएर खाने चलन पनि अलिक कमै थियो। तर अहिले यो कोभिड-19को जुन महामारी फैलियो विश्वमा र नेपालमा पनि फैलियो, अब कस्तो भयो भने तपाईँको नेपाली दाजुभाइहरू विदेशतिर गइरहेका, उहाँहरूले चाहिँ अब विदेशमा खाने तरिका पनि देखेर आउनु भएको छ। उहाँहरू धेरै चाहिँ नेपालमा फर्किएको हुनाले उहाँहरूले पनि बाहिर विदेशहरूमा देख्नु भएको छ ब्यालेन्स डाइट खाने तरिकाहरू र आफ्नो घरमा फर्किसकेपछि उहाँले एक त उहाँहरूले पनि चेतना वृद्धि गर्नुभएको छ आफ्नो घर परिवारमा। र दोस्रो कुरा, अब कृषि विकास कार्यालय सम्बन्धित स्थानीय तहमा कार्यरत हाम्रा कृषिका साथीहरू पनि अहिले स्थानीय तहमै कार्यरत भएको हुनाले उहाँहरूले पनि के तालिमहरू ट्रेनिङहरू सञ्चालन गरेर चेतना वृद्धि गराउनु भएको छ। र हामी कृषि विकास कार्यालयले पनि विभिन्न टाइममा एफएमबाट, अब पत्र पत्रिकाहरूबाट, यो मिडियाबाट तपाईँहरू मार्फत हामीले केही कृषिका यी महत्त्वपूर्ण कुराहरू हामीले कृषक स्तरमा पुर्याएकै छौँ। त्यसमा यहाँहरूको पनि धेरै ठुलो हात छ, सहयोग गर्नुभएको छ। र हामीले कृषि विकास कार्यालयले गत आर्थिक वर्षमा पनि यस्ता पोषण सम्बन्धी ट्रेनिङहरू पनि सञ्चालन गऱ्यौँ। कोभिड-19 यस्तो महामारीको रूपमा पनि धेरै नभए पनि 3-4जनालाई सहभागी गराएर केही त्यस्ता चेतना वृद्धि गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। र अब यो आर्थिक वर्षमा पनि हामीले एउटा अब त्यो यो कोरोनासँग सम्बन्धित जुन व्यक्तिहरू हुनुहुन्छ, पीडित व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई राहत दिने किसिमका कार्यक्रमहरू पनि हामीले प्रपोज गरेका छौँ। र यो कोभिड सम्बन्धी अथवा यो इम्युनिटी पावर बढाउने किसिमका पौष्टिक आहार सम्बन्धीका यो ट्रेनिङहरू दिने हामीले कार्यक्रम पनि प्रपोज गरेका छौँ। सायद अब त्यो कार्यक्रम स्वीकृत भएर आउँछ होला। अनि आयो भने हामीले अब सानातिना ट्रेनिङहरू अब सम्बन्धित स्पटमै गएर ट्रेनिङ पनि दिने, कृषकहरूलाई चेतना वृद्धि गर्ने र जिल्ला स्तर विभिन्न स्थानीय तहबाट अलिकता लिडरसिप कृषकहरूलाई बोलाएर हामीले ट्रेनिङ दिएर फेरि उहाँहरूलाई गाउँमा गएर प्रचार गर्नुहोस् भन्ने किसिमका कार्यक्रम पनि हामीले राखेका छौँ। ओहो, गजबको कुराकानी पो रहेछ त। एकदमै धेरै कुरा थाहा भयो। छलफलको लागि तपाईँलाई धन्यवाद छ है नानी। अब कार्यक्रममा बरु जाजरकोटमा पोषणको क्षेत्रमा काम गर्ने विभिन्न सरकारवालाहरूको केही अनुभव सुन्न पाए पनि धेरै जानकारी हुने थियो। मानिसको पोषणमा कृषिको महत्त्व र हालको कार्यशैली बारे जानकारीमूलक छलफल सुन्न पाए हुने थियो नानी। तपाईँको जिज्ञासालाई मेटाउन मैले जिल्लाका केही सरकारवालाहरूको अनुभव र कार्यक्रमका बारेमा केही छलफल गरेको छु नि, सुन्नुहोस् है। ल सुनिहालौँ न। अहिलेमा भेरी नगरपालिका 4 स्थित यहाँ असल शासन क्लब कार्यालयको अफिसमा छौँ। यहाँ यो पोषणका क्षेत्रमा काम गर्ने विभिन्न सरकारवाला बीचको एउटा पोषण सुधारका लागि के गर्न सकिन्छ जिल्लामा भन्ने एउटा छलफल कार्यक्रममा छु। यहाँ बहुक्षेत्रीय पोषण योजनाका सर पनि आउनु भएको छ। त्यसै गरी भेरी नगरका कृषि शाखाबाट, स्वास्थ्य शाखाबाट नि आउनु भएको छ। उहाँहरूसँग मैले चाहिँ यहाँ खेती गर्ने कृषकहरूले चाहिँ पोषणको क्षेत्रमा कस्तो छ बुझ्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ त, उहाँले खानपानको कुराहरू होला, उहाँको व्यवहार कस्तो छ त भनेर काम गरिरहनु भएको सरहरूसँग मैले छलफल गर्न खोजिरहेको छु। मेरो अगाडि हुनुहुन्छ बहुक्षेत्रीय पोषण योजनाका जिल्ला संयोजक सर हुनुहुन्छ। यहाँको नाम? मेरो नाम हरिबहादुर सिंह। अहिले बहुक्षेत्रीय पोषण योजनाबाट चाहिँ जिल्लामा के कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन्? अहिले त कोभिड-19को महामारीको कारणले गर्दा पनि केही क्यान्सल भयो होला होइन, कसरी काम गरिरहनु भएको छ नि? अहिले हामी विशेष गरी पुरानो आर्थिक वर्षलाई हामीले विदाई गरेर नयाँ आर्थिक वर्षतिरको हामी बिस्तारै टेकअप गरिरहेका छौँ। र विशेष गरी बहुक्षेत्रीय पोषण योजनाले जाजरकोट जिल्लाका 3वटा नगरपालिका र 4वटा गाउँपालिकाभित्र र यहाँभित्र भएका 77 वडालाई, र यो वडाभित्र पनि विभिन्न त्यहाँ पनि एउटा वर्ग छ र जुन छ त्यो पनि विशेष गरी त्यो लक्षित वर्ग हो। गर्भवती आमा र 2 वर्ष मुनिको बच्चा बच्ची र विशेष ल्याक्टिङ मदरहरू यिनीहरू नै पर्छ। र यिनीहरूको पोषण सुधार गर्नको लागि विशेष नेपाल सरकारको एउटा खालको नीति छ, एसडिजी गोल छ, र एसडिजी गोललाई पुरा गर्नको लागि सेकेन्ड प्लान छ। त्यो प्लानमा टेकेर यहाँले जुन घोषणा गर्नुभएको छ र त्यो अनुरूप नै अगाडि अहिले बिस्तारै हामीले पुरानो आर्थिक वर्षलाई
क्लोजिङ गरेर नयाँ हामी प्लानिङको प्रक्रिया र अगाडि हामी गइरहेका छौँ। जाजरकोट जिल्ला उसो त विकट जिल्ला पनि छ होइन, केही पालिकामा त गाह्रै छ। त्यहाँ ग्रामीण भेगका महिला दिदीबहिनीहरूले चाहिँ पोषण भनेकै के हो भन्ने थाहा हुँदैन उहाँलाई। पोषणयुक्त खानपान के हो, शरीरको इम्युनिटी पावर बढाउनको लागि कस्तो खालको खाना कसरी मिलाएर खानुपर्छ भन्ने कुरा पनि थाहा पाउनु भएको हुँदैन। कार्यक्रमले चाहिँ कस्तो खालको परिवर्तन ल्यायो त? त्यहाँ तपाईँले कसरी कार्यक्रम सञ्चालन गर्नुभयो, त्यहाँ परिवर्तन भएको के छ नि? विशेष गरी यहाँले उठाएको जुन खालको मलाई क्वेसन गरिराख्नु भएको छ, म त्यो मेरो तर्फबाट बनाएको धन्यवाद दिन्छु। र विशेष नेपाल सरकारको एउटा प्लान हो, नेपाल सरकारको योजना हो, र यो योजनालाई अगाडि बढाउनको लागि विभिन्न गाउँपालिका र नगरपालिकासँग समन्वय, सहकारी र एउटा सहमतिबाट अगाडि बढिरहेको छ। अहिले पनि हामीले विभिन्न गाउँपालिका र नगरपालिकामा दूरदराज बस्तीमा रहेका जुन त्यहाँनिर हाम्रो विभिन्न खालको वर्गका महिलाहरू हुनुहुन्छ, बालबालिकाहरू छ, त्यहाँनिर वृद्धहरू हुनुहुन्छ, र उहाँहरूको पोषण सुधार गर्नको लागि र जति यो हुनुपर्ने त्यति हुन सकेको छैन, तर पनि बिस्तारै क्रमिक रूपमा सुधारको प्रक्रिया अगाडि बढिरहेको छ। र अहिले विशेष गरी विभिन्न स्थानीय सरकारसँग 3 तहको सरकार चाहिँ यहाँलाई जानकारी नै छ, र त्यो मध्येको पनि विशेष स्थानीय सरकार, त्यो पनि जनताको घर दैलो र जनताको अगाडि जुन सिंहदरबार भनेर भनिन्छ, र उहाँहरूसँगको निर्वाचित जनप्रतिनिधिसँग र अहिलेको जुन खालको कर्मचारी जुन एउटा संयन्त्र छ, र उहाँहरूसँग समायोजन समन्वय गरेर यो अहिले पोषणका गतिविधिलाई अगाडि बढाउनको निमित्तको लागि मैले जुन खालको समन्वयकारी भूमिका गरेको छु, र त्यो अन्तर्गत मभन्दा बढी विशेष भनेकै स्थानीय सरकारले उहाँले विभिन्न क्रियाकलाप सञ्चालन गर्ने, क्रियाकलापलाई सम्पन्न गर्ने र अगाडि बढाउने काम गर्नुभएको छ भने, र साँच्चीकै पहिलाको भन्दा बिस्तारै करिब सुधार भएको छ, र सुधार भएको क्रममा हामीले त्यो खालको इन्डिकेटरले पनि हामीलाई देखाएको अवस्था देखिन्छ। अब शरीरमा इम्युनिटी पावर बढाउने खानपानको लागि त सर्वप्रथम कृषि क्षेत्रलाई चाहिँ बढी फोकस गर्नु पर्यो, खेती प्रणालीलाई चाहिँ विस्तार गर्नु पर्यो होइन। व्यावसायिक रूपमा लाग्नु भएको कृषकहरूलाई पनि के जनचेतनामूलक कार्यक्रम पनि भयो होला होइन? यो कुरा सेयर हो, एकदम पक्कै हो, र मैले कुरा जोडिहालेँ अघि पनि, जहाँ हामी आज सरकारवालाहरूको जुन बैठक बसिरहेको छ र न्युट्रिसन सँगलाई पोषणका गतिविधि सुधार गर्नको लागि भन्ने जुन खालको आज 1-2-4 घण्टाको जुन बैठक बसिरहेको थियो, अघि पनि हाम्रो कृषि भेरी नगरपालिका कृषि शाखाको म्याडमले पनि कुरा गर्नुभएको थियो। र विशेष गरी बहुक्षेत्रीय पोषण योजनाले म जिल्लामा बसेर मैले सबै कामहरू, मैले सम्पूर्ण होइन कि स्थानीय सरकारका मातहतमा रहेका विभिन्न सेक्टरहरू छ, त्यहाँ मैले यहाँलाई जानकारी नै होला, विशिष्ट शाखाको 7वटा सेक्टर छ। त्यो सेक्टरले विभिन्न कुन कुरालाई अगाडि बढाउन सकिन्छ, कृषिले आफ्नो र पोषणलाई सुधार गर्नको लागि के एक्टिभिटी गर्न सक्यो भने पोषण सुधार हुन सक्छ हो। त्यस्तै खानेपानीले के कुराहरू गर्न सक्यो भने वाटर एन्ड सेनिटेसनको प्याटर्नमा इम्प्रुभ हुन सक्छ। त्यसै गरी तपाईँको लाइफ कुरा जाँदाखेरि भेटनरीले के गर्दा राम्रो हुन्छ, यी 7वटा सेक्टरको भूमिका साँच्चीकै एक आपसमा परिपूरक छ, त्यो ढङ्गले जान सक्छ। अर्को कुरा र दोस्रो कुरा, विशेष गरी हाम्रो दूरदराज बस्तीमा रहेको त्यो पनि जाजरकोट भनेको साँच्चीकै विकट, जहाँ कम्युनिकेसन, जहाँ सञ्चारको हिसाबले साँच्चीकै धेरै एकदमै समस्या झेल्नु परेको छ, र यातायातको हिसाब त्यतिकै छ। र त्यो खालको बस्तीको महिलाहरूले, त्यो खालको बालबालिकाहरूले र यहाँको साँच्चीकै उहाँलाई एउटा इम्युनिटी पावर बढाउनको लागि पहिलो कुरा त हाम्रो स्थानीय स्तरमा उत्पादन भएका जुन रैथाने बालीहरू छन्, त्यो बालीलाई प्रमोट गर्नुपर्छ, त्यो बालीलाई हामीले एउटा जगेर्ना गर्नुपर्छ, र त्यसलाई र कसरी उपभोग गर्नुपर्छ भन्ने खालको हामीले हाम्रो 3टा नगरपालिका र 4वटा गाउँपालिकाको त्यहाँ मातहतमा भएका हाम्रा जुन विभिन्न सेक्टर हुनुहुन्छ, विशेष गरी एग्रिकल्चर पाहाड जुन सेक्टर छ, उहाँले आफ्नो गतिविधिहरू र अगाडि बढाइराख्नु भएको छ, र साँच्चीकै पहिलेको भन्दा अहिले बिस्तारै करिब सुधार भएको छ। र अहिले हामी 100% त कसैले पनि रिजल्ट ल्याउन सक्दैन, यहाँले जुन सोच्नु भएको छ, तर कम्तीमा 900 मा हामीले कम्तीमा 75-65% हामीले अगाडि बढिरहेको छ भने यसको विशेष गरी मोनिटरिङको पार्ट नै जरुरत छ। कामहरू भएका छन्, तर कामलाई फेरि के भएका छन् भन्ने कुरो त्यो मोनिटरको पार्टलाई अलिकति त्यहाँनिर सोच्न अलि जरुरत त्यहाँनिर देखिन्छ। त्यसैले गर्दा यहाँले सोधेकै क्वेसनमा सबै ठाउँमा अलि बिस्तारै अहिले जुझिरहने कुरामा पोषणलाई सुधार गर्नुपर्छ भन्ने उहाँहरूको दिमागमा त्यो खालको छाप बसिरहेको देखिन्छ। अन्त्यमा बहुक्षेत्रीय पोषण योजना, यसबाट चाहिँ अझ यो पोषणका क्षेत्रमा थप सुधार होस् भन्नको लागि जिल्लामा कस्तो योजना बनाउनु भएको छ नि, यो कार्यक्रममा कस्तो खालको तयारी गर्नु? नेपाल सरकारको प्लान हो, र नेपाल सरकारको प्लानलाई त्यहाँ भएका इन्डिकेटरलाई सेट गर्न, इन्डिकेटरलाई म्याच खानको लागि अगाडि लिनको लागि मेरो समन्वयकारी भूमिका रहन्छ। र विशेष गरी जाजरकोट जिल्लामा अहिले भएको निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी एउटा संयन्त्र छ, विभिन्न त्यहाँ नागरिक समुदाय छ, नागरिक एउटा सचेतन केन्द्र छ, महिला तथा बालबालिका विभिन्न समूहहरू छन्, उहाँहरूसँगको अहिले समन्वय सहकारी एउटा खालको छलफल बहस पैरवी र यो खालको भइरहेको छ भने त्यो सँगसँगै बजेटरीको पार्ट कुरा गर्नुहुन्छ भने पोषणलाई साँच्चीकै पोषण भनेको यो मान्छेको नभई नहुने कुरा हो भन्ने हिसाबले एक खालको पहल कदमी भएको छ। विभिन्न रेडियोहरू एफएमहरूसँग पनि हाम्रो समन्वयकारी भूमिका रहेको छ, र उहाँहरूसँग हामी यसलाई कसरी जानुपर्छ भन्ने खालको अहिले पनि जिल्ला तहमा एक खालको बसाइ छलफल र बसबाट हामी अगाडि जाने एउटा खालको योजना र बनाएको छ, र त्यो ढङ्गले हामी अगाडि बढ्दैछौँ। हस्, धन्यवाद।
यहाँ म चाहिँ स्वास्थ्य शाखातिर गएँ। धन्यवाद। नमस्कार, म यज्ञनाथ गौतम भेरी नगरपालिका स्वास्थ्य शाखामा स्वास्थ्य कर्मीको रूपमा काम गर्छु। विगत म 4 महिनादेखि यहाँ काम गरिरहेको छु। पोषण क्षेत्रलाई चाहिँ सुधार गर्नको लागि हामी चाहिँ स्वस्थ भन्नको लागि एउटा खानपान मात्र नभएर सरसफाइमा पनि ध्यान दिनु पर्यो। आवश्यक खोपहरू बालबाल गर्भमा रहँदादेखि नै आमाले अथवा त्यो परिवारले चाहिँ ख्याल गर्नु पर्यो। खोपहरूको विषयमा होला, त्यसलाई चाहिँ पौष्टिक खानेकुराहरू खुवाउनु पर्यो आमालाई होइन। त्यो किसिमले चाहिँ हेऱ्यो भने जाजरकोटमा अवस्था के छ नि? र जाजरकोटको सन्दर्भमा हेरेर विशेष गरी भेरी नगरपालिकाभित्र हेर्दा पनि अहिले 40% भन्दा बढी बालबालिकाहरू कुपोषित छन्, आमाहरू कुपोषित छन्। यो कुपोषित हुनुमा नेपाल सरकारले गरेका कार्यक्रम, विभिन्न सङ्घ संस्थाले गरेका कार्यक्रमहरूको साथसाथै पनि अहिले पनि बालबालिका र आमाहरू कुपोषित हुनुमा हाम्रो गलत प्र्याक्टिस हो। हामीले खाने बानी अनि हामीले गरेका उत्पादन गरेका चिजहरूलाई सही तरिकाले उपयोग गर्न नजान्नु पनि एउटा प्रमुख कारण हो। जस्तो कतिपय मान्छेहरूले अब स्तनपान गराउनुपर्छ भन्ने कुरा थाहा छ, पोषिलो खाना खानुपर्छ भन्ने कुरा थाहा छ, तर त्यसलाई कसरी बनाएर खुवाउने, कति टाइममा खुवाउने, कति टाइमसम्म त्यो अपनाउने भन्ने कुरा नै जानकारी छैन। एउटा जानकारी भएर पनि मान्छेसँग टाइम छैन होइन। एउटा आमालाई आफ्नो बच्चालाई स्तनपान गराउनुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि उहाँले कम्तीमा पनि एउटा सानो बाबुलाई दिनमा 8 पटकसम्म स्तनपान गराउनुपर्छ र त्यो पनि कम्तीमा 15 मिनटसम्म गराउनुपर्छ भन्ने कुरा सबैलाई जानकारी नहुन सक्छ। त्यसको कारणले पनि कतिपय बच्चाहरू कुपोषित छन् र कुपोषितको चक्र त अझै विशेष गरेर हाम्रो यो बाल विवाहबाट नै सुरु हुन्छ। एउटा किशोरी 15-16 वर्षमै बिहा गर्नुहुन्छ, 16-17 वर्षमा गर्भवती हुनुहुन्छ, 18-19 वर्षमै बच्चा जन्माउनुहुन्छ, उहाँ आफै बच्चा हुनुहुन्छ र बच्चाले नै बच्चा पाउनु हो भने अनि कुपोषणको चक्र त्यहीँबाट सुरु भएको छ। जबसम्म हामीले यो बाल विवाहलाई रोक्दैनौँ र 20 वर्षभन्दा सानो उमेरमै नै गर्भ रहने कुरालाई हामीले रोक्न सकेनौँ भने यो चक्र चलि नै रहन्छ। त्यो कारणले सबैभन्दा पहिला हामीले बाल विवाहलाई रोक्नु पर्यो। बाल विवाहपछि हामीले जो सन्तान जन्माउने एउटा उमेर हुन्छ त्यो उमेरलाई हामीले छनौट गर्नु पर्यो र सही टाइममा जब गर्भवती भइसकेपछि त्यसमा अपनाउनु पर्ने व्यवहारहरू, खोपहरू, स्वास्थ्य परीक्षणहरू ती कुराहरू पुरा गरिसकेपछि सही तरिकाले हामीले जब सुत्केरी भइसकेपछि त्यो शिशु र आमालाई पनि राम्रोसँग चाहिने पोषणको व्यवहारहरू अपनाउन सक्यौँ भने मात्रै आमा र शिशुमा हुने कुपोषणलाई हामीले ब्रेक गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यही अनुसार नै नेपाल सरकारले को नीति तथा कार्यक्रम अनुसार र विभिन्न सङ्घ संस्थाहरूले सपोर्ट अनुसार नगरपालिकामा पनि विभिन्न कार्यक्रमहरू चलिरहेकै छन् र त्यो हुँदाहुँदै पनि कतिपय कुराहरू हाम्रो अहिले पनि अभाव छ। विभिन्न समस्याहरूको कारणले भने जसरी हामीले प्रगति गर्न सकिरहेको छैनौँ र त्यो अहिले हाम्रो नगर स्वास्थ्य शाखा विभिन्न सङ्घ संस्थाहरू, जिल्ला कृषि लगायत सबैसँग समन्वित रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ। हजुर, अहिले भेरी नगरपालिकाको स्वास्थ्य शाखाबाट भन्नुपर्दा विशेष गरी भेरी नगरपालिकामा चाहिँ के कस्तो पहल भयो यस क्षेत्रमा अलिकति सुधार ल्याउनको लागि भइरहेका प्रयासहरू भन्नुपर्दा? विशेष गरी अब हामीले अहिले कुपोषणलाई नै फोकस गरेर भन्नुपर्दा गर्भवती आमामा जचाउने कुराहरू 4 पटक अनिवार्य जाँच्नुपर्ने, आइरन जकी खानुपर्ने, खोप लगाउनु पर्ने, ती कुराहरूलाई हामीले नियमित रूपमा स्वास्थ्य संस्थाहरू मार्फत र अझै समुदायमा गएर महिला स्वास्थ्य स्वयंसेवीकी मार्फत पनि समुदायमा त्यो कुराहरू हामीले परिचालन गरेका छौँ र यदि संस्थागत नै प्रस्तुति हुने भनेर नै हामीले अहिले हाम्रो नगरपालिकामा 5 वटा संस्थामा बर्थिङ सेन्टरहरू छ। त्यहाँ चाहिँ हाम्रो तालिम प्राप्त एनएमहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ सही तरिकाले सुत्केरी गराउनुहुन्छ र त्यो भयो बाबत पोषण बाबत अहिले नेपाल सरकारले उहाँले लगभग 4800 रुपियाँ, संस्थामा आए बाबत 4000 रुपियाँ र 4 पटक जाँचे बाबत 800 रुपियाँ गरेर 4800 रुपियाँ भनेपछि त्यसमा 2000 रुपियाँ पोषण खर्च भनेर यसरी पनि प्रोत्साहन गरिरहेको छ। त्यसले गर्दा पनि अहिले हाम्रो यो संस्थागत प्रस्तुति भन्ने पनि बढिरहेको छ र सुत्केरी भए पश्चात आमाले अपनाउनु पर्ने व्यवहारहरू, सरसफाइका कुराहरूदेखि लिएर अनि त्यसपछि जन्मान्तरका कुराहरू अनि बच्चालाई स्तनपान गराउने 6 महिनासम्म पूर्ण स्तनपान गराउने, त्यसपछि थप आहार गर्ने कुराहरू पनि हामीले स्वास्थ्य संस्था, स्वयंसेविका तथा विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा हामीले गरिरहेका छौँ। हजुर, त्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा स्वास्थ्य नगर शाखा मात्र नभई स्वास्थ्य सेवा कार्यालय छ होइन, त्यसै गरी अन्य निकाय पनि छन् स्वास्थ्यकै क्षेत्रमा काम गर्ने होइन। त्यस्तो सङ्घ संस्थाहरूमा अघि पनि ल्याउनु भएको छ, समन्वय गरिरहेका छौँ भनेर कस्तो खालको समन्वय गर्नु भएको छ? कृषिसँग काम गर्ने मान्छेहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तो हाम्रो कतिपय जिल्ला कृषिहरू पनि छ। उहाँले कृषिलाई जस्तो स्थानीय तहमा प्रमोट हुने खालका स्थानीय बालीहरूलाई प्रबन्धन गर्नु पर्यो र प्रत्येक किसानले उत्पादन गरेपछि सबै परिवारलाई पुग्ने गरी पुर्याउने तरिकाले त्यतिर लाग्नु भएको छ। अनि कतिपय संस्थाले सूचनाहरू, यो पोषण सम्बन्धी ज्ञानहरू भएर आमा समूहहरू जस्तो गर्भवती आमाहरू भयो, विभिन्न समूहहरू
टिमहरू गठन गरेर पनि त्यहाँ सूचनाहरू दिने काम गरिरहनु भएको छ। अहिले हाम्रो आइराम भन्ने कार्यक्रम लागू भएको छ, जसमा हामीले प्रत्यक्ष रूपमा उहाँलाई भर्ना गरेर नै उपचार गर्ने चाहिँ कामहरू भइरहेको छ। कृषि शाखा नगरपालिका कृषि शाखाबाट हुनुहुन्छ, यहाँको परिचय? नमस्कार, मेरो नाम गुमा थापा मगर। कृषि शाखाबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ नि, कृषि शाखाबाट चाहिँ कस्ता कार्यक्रम भए विशेष रूपमा? हाम्रो यस कृषि शाखाबाट चाहिँ किसानहरूको लागि चाहिँ किसानहरूको चाहिँ मागमा आधारित हामीले चाहिँ विभिन्न अब जस्तै तरकारी होइन, तरकारी खेतीहरू जस्तै फलफुल खेतीहरू कार्यक्रमहरू बनाएर उहाँको कार्यक्रम अनुसार हामीले चाहिँ कार्यक्रमहरू बनाएर पेश गरेर अथवा अगाडि बढाउने सूचना प्रसारण गरेर उहाँको चाहिँ निवेदन आधारमा हामीले चाहिँ कार्यक्रमहरू अगाडि यो बिचमा चाहिँ फौजी किरा प्लस सलह किराले गर्दाखेरि धेरै दुःख पनि भयो है। त्यसले गर्दाखेरि चाहिँ हामीले अब विषादीहरू पनि प्राप्त ल्याउन सकेनौँ बाहिरबाट है। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रत्येक किसानहरूलाई एक प्याकेटबाट चाहिँ वितरण गरेर फौजी किरा चाहिँ नियन्त्रण गर्न असफल भयौँ भनौँ। धेरै जानकारी भयो सपना नानी, तपाईँलाई धन्यवाद है। धेरै जानकारी भयो आजको कार्यक्रममा। ठीक छ, तपाईको जिज्ञासा र श्रोताको मनमा लागेका कुराहरू जानकारी गराउने प्रयास गर्नेछु। फेरि आउँदा बसाइमा थप प्रयास गर्दै जानेछु। बरु कृषकका केही प्रश्न पनि रहेका छन्, अनि ती प्रश्नमा सरकारवाला निकायका प्रमुख उत्तर पनि छ, सुन्ने कि? ओहो, गजबको कुरा गर्नुभयो, सुनिहालौ न। उसो भए प्रश्न उत्तर स्तम्भ सुन्न धेरै मन लागेको छ। अरू कृषक श्रोतालाई पनि प्रश्न लेख्न अनुरोध गर्छौं। तपाईका जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी यति नै। प्रश्न पठाउने ठेगाना कार्यक्रमको अन्त्यमा भन्नेछौँ। कार्यक्रम पुरै सुन्नुहोला। कृषक श्रोतालाई यो जानकारी पछि प्रश्न उत्तर स्तम्भ सुनाउँछु, सुन्नुहोस् है। प्रश्न उत्तर स्तम्भ। आजको प्रश्न उत्तर स्तम्भमा हामीले कृषि कार्यक्रममा कृषकहरूले सोधेका प्रश्नहरूलाई समावेश गरेका छौँ। पहिलो प्रश्न रहेको छ, अनि खेतीपातीको यस्तो पुरानो अघि पुरानै जमानामा जस्तो गरी लगायौँ, अहिले कस्तो किसिम गरी लगाउनु पर्छ हामीलाई थाहा छैन। किरमिरो लाग्या मात्रै हामीलाई कस्तो किसिमको औषधि हाल्नुपर्छ हामीलाई थाहा छैन। तरकारीमा फलफुलमा पनि कुहिन्छ, अनि यस्तो किसिमको अब केही हामीलाई अब अघि त पुरानो जमानामा हामी अब पुरानै मल हाल्थ्यौँ र खेतीपाती हुन्थ्यो। अहिले नयाँ जमानामा यो हामीलाई यस्तो नयाँ किसिमको खेतीपातीको थाहा छैन। कस्तो किसिमको औषधि हाल्नुपर्छ, कसरी लगाउनु पर्छ, औषधि कहाँ पाइन्छ। दोस्रो प्रश्न रहेको छ, कृषि क्षेत्रको लागि बजेट अब कति आउँछ, के आउँछ, कहिले ल्याउँछ, हामीलाई के थाहा, हामीलाई कति छुट्याएको हुन्छ, कहाँ कहाँ खर्च भयो, क्या गरे, कता कता लिया, कृषि शाखामा बजेट कति आउँछ कसरी थाहा पाउने, थाहै छैन। यी दुवै प्रश्नको जवाब रहेको छ। म यज्ञबहादुर अधिकारी, भेरी नगरपालिकाको कृषि विकास शाखाको कृषि संयोजक। सबभन्दा पहिला त पहिलो प्रश्नको तिर जाउँ। रोग किराको लागि के गर्ने, कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा आयो होइन। रोग र किरा भन्ने कुरा बेग्लै बेग्लै कुरा हुन्, छुट्टै कुरा हुन्। रोगको लागि चाहिँ रोगनाशक विषादी चाहिँ प्रयोग गर्नुपर्छ भने किराहरूको लागि चाहिँ कीटनाशक विषादी प्रयोग गर्नुपर्छ। अब अहिलेको यो मौसमले गर्दाखेरि चाहिँ विभिन्न ब्याक्टेरिया ढुसीहरूले गर्दाखेरि पनि फल कुहिन्छ। यदि किराले चाहिँ असर गरेर त्यहाँ फुल पारेर औँसाले कुहाएको हो भने त्यसको व्यवस्थापनतिर लाग्नु पर्छ होइन। उहाँहरूले चाहिँ के गर्नु पर्यो भने सम्भव भए ठाउँमा त हामी पनि जान्छौँ, उहाँले खबर गर्नु पर्यो, अवलोकन गर्नु पर्यो ती किरा हो कि रोग हो कि। उहाँले यही रोग एक किरा भनेर छुट्याउन सक्ने कुरो त भएन। तर उहाँले चाहिँ त्यो किरा लागेको छ कि अथवा चाहिँ कुहिएको छ। हामी चाहिँ पातहरू डढेको, डाँडाहरू चाहिँ कुहिएको, कालो धब्बा देखेको त्यस्तो लक्षण छ भने त्यसलाई हामी रोग भन्छौँ। त्यसको चाहिँ किराहरू कुनै पनि किराहरू चाहिँ अब जमिन मुनि हो भने रातो किमिला होला, खुम्रे किरा होला होइन। अब जमिन माथि हो भने चाहिँ आँखाले देखिन सक्ने टाइपको किराहरू हुन्छन्। त्यस्ता कुराहरू चाहिँ हेर्न पर्यो। हेरिसकेपछि चाहिँ हामीलाई के खबर गर्नु पर्यो भने यसमा चाहिँ यस्तो छ, किरा छ अथवा चाहिँ यो कुहिएको छ, अथवा चाहिँ उहाँले चाहिँ यदि सम्भव छ भने त्यो रोग अथवा किराको नमुना ल्याएर चाहिँ हाम्रो कृषि विकास शाखामा पनि आउन सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा जान चाहन्छु। म यो बजेटको बारेमा कसरी थाहा पाउने भन्नुभयो उहाँले होइन। म के अनुरोध गर्न चाहन्छु भने भेरी नगरपालिका कृषि विकास शाखाको बजेटको बारेमा अब तपाईँलाई बजेट नै कति हो भन्ने चाहिए हो भने चाहिँ हामीले यो विभिन्न किसिमका कार्यक्रमहरू, रेडियो कार्यक्रमहरूमा चाहिँ हामीले भनिरहेका हुन्छौँ। बेला बेलामा त्यो नियमित सुन्ने गर्नु पर्यो होइन। अब त्यो पनि सुन्न भ्याइन्न। अब हामीले चाहिँ काममा व्यस्त छ भने हाम्रो नगर कृषि शाखामा आएर पनि बुझ्न सकिन्छ। नभए हाम्रो चाहिँ अब भेरी नगरपालिकाको वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि यदि सम्भव छ भने
त्यहाँ पनि हेर्न सकिन्छ। सबै कुरा त्यो वेबसाइटमा राखेको हुन्छ। अब सजिलै बुझ्न सकिन्छ भने नगर शाखामा सम्पर्क गर्ने, नियमित कार्यक्रमहरू सुन्ने कार्यक्रमहरू हो हैन। हामीले के कार्यक्रमहरू बुझ्नलाई हामी सूचनाहरू हुन्छन्, विभिन्न किसिमको सूचनाहरू चाहिँ हामी चाहिँ कहिलेकाहीँ बजाइराखेका हुन्छौँ, सूचनाहरू चाहिँ प्रकाशित गरिराखेका हुन्छौँ। त्यो सूचना पार्टीमा हेर्ने, रेडियो कार्यक्रमहरू सुन्ने, वेबसाइटहरू हेर्ने र सम्बन्धित शाखामै आएर चाहिँ बुझ्दाखेरि चाहिँ यसको बारेमा जानकारी पाउन सकिन्छ। श्रोताहरू, यी दुवै प्रश्न र उत्तर तपाईलाई कस्तो लाग्यो? यस विषयमा पनि तपाईले सुझाव सल्लाह दिन सक्नुहुनेछ, जसका लागि कार्यक्रमको अन्त्यमा हामी ठेगाना बताउनेछौँ। कापी कलम लिएर ठिक्क पार्नुहोस् है। धेरै जानकारी भयो यो प्रश्न उत्तर स्तम्भले पनि। सपना नानी, गजब भयो आजको कार्यक्रम सुनेर। सपना नानी, आज त कार्यक्रम पनि सकिन थाल्यो होला। नानी, अर्को अङ्कमा फेरि नयाँ नयाँ कुरा ल्याएर आउनु है। म पनि अब जानु पर्यो। नानी, यो बेला धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। कृषक तथा पशुपालकले त झन् धेरै ध्यान दिनुपर्ने हुन्छ। मास्क लगाउन चाहिँ नबिर्सनु होला। अनि घरमा पुग्ने बित्तिकै साबुन पानीले हात धुने गर्नु होला। आजभोलि कोरोना संक्रमण भयो भने त सबै कृषि क्षेत्रका काम त थपक्कै भइहाल्छन् नि। कृषि उत्पादनहरू कहाँ लगेर बिक्री गर्ने बिजोग हुन्छ। एक त खलङ्गामा कृषिजन्य वस्तुको माग बढी छ, त्यसमा कोरोना संक्रमण भयो भने त न उत्पादन बिक्री हुन्छ न त घरमा नै संकलन गरेर राख्न सकिन्छ। बडो गाह्रो हुन्छ नि। नानी, आजको बसाइमा कोभिड-19 को बेला आम मानिसमा पोषण सुधार गर्न सरकारी तौरबाट के कस्ता तयारी भइरहेका छन्? कृषकले गरेको कोभिड-19 को समयमा आम नागरिक प्रतिको योगदान र कृषकहरू सेवा प्रदायक निकाय प्रतिको प्रश्न र सम्बन्धित कार्यालयका जिम्मेवार पदाधिकारीहरूको उत्तर आदिका बारेमा धेरै कुराको जानकारी भयो। अब भने नानी, मास्क लगाएर हिँड्नु पर्यो, कोरोना आउला भन्ने डर छ। म भने अब लागे है। हस्, धेरै कुराको जानकारी भयो आजको कार्यक्रममा। तपाईलाई कृषि तथा पशुपालन कर्ममा कुनै समस्या आदि भएमा थप जानकारी चाहिएमा नगरपालिकाका कृषि प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला। स्वास्थ्यमा केही समस्या भयो भने पनि नजिकैको स्वास्थ्य कर्मीहरूसँग पनि सम्पर्कमै रहनुहोला। जिल्लाका विभिन्न कृषि क्षेत्रका निकायहरूबाट जानकारी गराउन सक्छन्। त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला। सूचना थाहा हुन्छ नि। कृषि कार्यक्रममा पनि ध्यान दिएर सुन्नुहोला है हजुर। हुन्छ नानी, हुन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 27औं अङ्कमा छौँ। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौँ। श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईलाई कस्तो लाग्यो? यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका, वडा नम्बर 4, जाजरकोट। फोन नम्बर 0893330157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म बाल कुमार अनि म सपना पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।